कान्तिपुर कुराकानीको आजको अङ्कमा मसँग दुईजना यस्तो हस्तीहरू हुनुहुन्छ जसले नेपाली कला क्षेत्रमा आफ्नो विशिष्ट स्थान बनाउनु भएको छ। लकडाउनको बेलामा हामी सबै घरभित्र बन्दी भएका छौँ र बन्दी भएको यो बेलामा पनि नेपालको राजनीति यति धेरै सक्रिय र गतिशील देखिएको छ। हामीले नेपाली राजनीतिमा देखिएको पछिल्लो संक्रमणबारे छलफल र कुराकानीहरू जारी राखेका छौँ। यही कुराकानी र छलफलको श्रृङ्खलामा आज हामीसँग आफ्नो अनुभव, अनुभूति र संस्मरणहरू बाँड्नका लागि दुई प्रसिद्ध कलाकारहरू हुनुहुन्छ। महजोडीको नामले उहाँहरू चिनिनुहुन्छ। मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य दुवैलाई म कान्तिपुर कुराकानीमा स्वागत गर्न चाहन्छु। तपाईहरु दुवैलाई स्वागत। नमस्ते। नमस्ते, धन्यवाद। कान्तिपुरलाई पनि नमस्ते अनि मदन दाइले पनि नमस्ते। कान्तिपुरलाई पनि नमस्ते, हरिपुरलाई पनि नमस्ते। हामीले तपाईहरुसँग कुराकानी सुरु गर्नुभन्दा अगाडि सामाजिक सञ्जालमा तपाईहरुलाई सोध्न सक्ने प्रश्नहरूको मागेका थियौं। ती प्रश्नहरू पनि हामीले यहाँ बीचबीचमा राख्ने छौं। म सुरुमा मदन दाइबाट प्रश्न सोध्न चाहन्छु। लकडाउनका बेला तपाई के गरेर समय बिताइरहनु भएछ अनि समाचारहरू पढ्दाखेरि समाचारमा देखिएका राजनीतिक गतिविधिका घटनाहरू देख्दा यहाँलाई कस्तो अनुभव भइरहेछ? म यहाँबाट उत्तरको अपेक्षा गर्छु। लकडाउनमा अब जसरी अरूले बिताइरहेको छ नि त्यसरी बिताइरहेको छु। करिब करिब उस्तै होला सबैको। एकदम पिंजडामा बसेको जस्तो महसुस भइरहेछ। बालक बबुरो दुईसुको नाममा हुम परेको छु पिंजडामा पनि सम्झिरहेको छु। सुरुमा 2-4 दिन एकदम अप्ठ्यारो गाह्रो पनि लागेको थियो। घरको डिसिप्लिनै नभए जस्तो मन पर्यो, मन लाग्यो टाइममा सुत्यो, मन लाग्यो टाइममा उठ्यो, फेरि दिन लाग्यो फेरि सुत्यो, भोक लाग्यो फेरि खायो, यत्तिकै फोन गर्यो, यताउता गरिन्थ्यो। अब अलिकति बानी प्रयास पनि भएको छ। यसमा बिचमा कहिले साथीभाइहरूलाई फोन गऱ्यो, कहिले गीतहरू रेकर्डिङ गरियो। यमनको घरैमा सबै मिलाइराखेको हुनाले यमनले प्रोग्रामिङ एरेन्जमेन्ट सबै गरेर खिचेको छ। गुगलमा हेरी एडिटिङ पनि गर्यो, त्यसरी पनि मिलायो। र अस्ति एउटा निरसाजीको एउटा शब्द देख्छु, त्यो पनि यमनले प्रोग्रामिङ गर्यो, गीत रेकर्ड गरेँ। त्यो हिजो सेतो पार्टीमा पनि मैले पढाएको थिएँ, गिरिशजी लेख्नु भएको थियो। त्यसरी बित्यो। अब अनि दिनको कतिजना मान्छे मर्यो भने यसो हेरिन्छ, फेरि 2,38,000 कति पुगिसकेको छ। एकदम दुःख लाग्छ। आफ्नो पनि ज्वाइँ नाति अमेरिकामा छ, छोरी यहाँ छ, पिर लाग्छ। त्यो भर्जिनिया पनि न्युयोर्कको नजिकै छ। यस्तै पिर हाँसखेल सबै गऱ्यो। कहिले टिकटक हेऱ्यो, यसो हाँस्यो, कहिले के हेऱ्यो। टिकटक पनि खुब टाइममा आएछ, यसो हेऱ्यो। अब त्यति हुँदा हुँदैको बावजुद पनि पोलिटिकल न्युजहरू पनि पढ्यो। पोलिटिकल न्युजहरू ठिक खिन्न लाग्यो। यस्तो अवस्था, यस्तो विकराल अवस्था, संसार एकजुट हुनुपर्ने समयमा सबै मिलेर, सबै यो सत्तापक्ष प्रतिपक्ष सबै मिलेर कोरोना भाइरसको विरुद्धमा लाग्नुपर्ने। जस्तो फुटबल खेल्दाखेरि खेलाडीहरू आफू बिच दुश्मनी भए पनि त्यो खेलको बेलामा सबै बिर्सिएर एकजुट भएर गोल गर्नु लाग्छ। त्यसरी त्यो कोरोना भाइरसलाई हराउनुतिर लाग्नुपर्ने समयमा पोलिटिकली डिस्टर्ब सुनिरहेको छ, भ्रष्टाचारको कुरा सुनिरहेको छ। अब पहिलादेखि सुन्दै आएको, हेर्दै आएको कुराहरू नै हामीले फेरि हेरिरहेको छौँ। अझै पनि हामीले हरि र मैले पनि आफ्नो कम्युनिटीलाई, हाम्रो जीवनलाई डेमोक्रेसी ल्याउनुपर्छ देशमा भनेर त्यतिर लाग्यौँ। तर हिस्ट्री हेर्दाखेरि पहिलेदेखि जस्तो राणा कालमा पनि सत्ताको लागि लडे, दाजुभाइहरू आफू काटामार गरे, सत्तामा गएपछि आफू बसिरहने त्यस्तो गरे। पञ्चायत कालमा पनि सत्तामा आफू बसिरहने किसिमको भयो। त्यसपछि डेमोक्रेसी आयो भने दङ्ग पऱ्यो, गचुरी दङ्ग पऱ्यो। जहिले पनि त्यही सत्तामा बसिरहने, बस्ने जो सत्तामा बसिरहने, जो सत्तामा छैन उनीहरूले खुला तान्नु खोज्ने, यति क्रम छ। अहिलेसम्म पनि त्यही भइरहेको छ। त्यही हेऱ्यो, यस्तै रहेछ राजनीति भनेको। डेमोक्रेसी चाहिएको कारण यही हो।
डेमोक्रेसी भनेको हामी कुनै पनि पक्षको मान्छे होइनौँ, तर डेमोक्रेसी भनेको विधिको शासन। कुनै पनि शक्तिले त्यहाँ कुर्सीमा बसिरहने विचार नगरोस्, सर्टेन के काम गरोस्, यो काम गर्छु भनेर टार्गेट राखोस्, काम गरोस्, आफ्नो पालो छिरेपछि ओर्लिदियोस्, सुविस्तासँग सत्ता छोडिदियोस्। त्यो हुनुपर्ने हो डेमोक्रेसीमा। अब नहुने रहेछ। अझ शिक्षित मान्छेहरू, शिक्षित जनताहरू बढ्नु पर्ने रहेछ देशमा। भोग्दै जाने डेमोक्रेसी भनेको इभल्भिङ सिस्टम भनिन्छ नि, काम गर्दै गयो, मिस्टेक हुँदै देखिँदै जान्छ, त्यसले सच्याउँदै अगाडि बढ्ने, त्यही हो। अब अझै हेर्नुपर्ने रहेछ। म यही प्रश्न हरिवंश आचार्यज्यूलाई सोध्न चाहन्छु, कसरी बसिरहनु भएको छ? मलाई चाहिँ पहिले सानो बेलामा मान्छेले, घरको मेरो अभिभावकहरूले गाली गर्नुहुन्थ्यो, यो यसको जिउमा काउसो छरेको छ, एकछिन चुप लाएर बस्न सक्दैन, अनि पैतालामा चक्र भएको मान्छे एकछिन एक ठाउँमा उभिएर बस्न सक्दैन, हिँडेछ भनेर गाली गर्नुहुन्थ्यो। र म पनि प्रायः जसो घरमा कम बस्थेँ र काम परेको बेलामा त बस्थेँ, तर काम नपरेको बेलामा चाहिँ मलाई घरभन्दा बाहिरै जान रमाइलो लाग्छ, मान्छेसँग भेट्न रमाइलो लाग्थ्यो। तर अहिले चाहिँ मैले आफूलाई जाँच दिइरहेको छु, मसँग वास्तवमा मेरो जिउमा काउसो छरेको रहन्छ, मसँग धैर्य पनि रहेछ भन्ने मलाई थाहा भयो। म एकदमै यो मेडिटेसन गरे जस्तो भइरहेको छ मलाई। मैले आफूलाई जाँचिरहेको छु, म कतिको चाहिँ एक ठाउँमा चुप लाएर बस्न सक्छु र कति मसँग धैर्यता रहेछ भन्ने कुरा मैले आफूलाई जाँच दिने मौका पाएँ र म पास पनि भएको छु। र यस्तो दिन आज 41-42 दिन भयो, अब त यस्तो लाग्छ कि भोलिदेखि खुल्लाकि पनि डर लाग्न थाल्यो। खुलेपछि फेरि काममा जानुपर्छ, फेरि दौडिनुपर्छ र बानी बिग्रेला भने डर भयो। यो बसी खाने बानी लाग्यो। अहिले त अब अलिअलि कमाएको पैसा अलिअलि होला, बसी खानु पुग्ला, तर भोलि पर्सि यसरी बसी खाने बानी लाग्यो भनेदेखि त मान्छेको यो बानी नै बिग्रेला भने डर हुन्छ। त्यसैले चाहिँ अब खुलोस्। अब हामीलाई त पुगेको छ र नपुग्ने मान्छेहरू संसारमा धेरै मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ दैनिकी कसरी जीविकोपार्जन चलाइरहनु भएको छ होला, त्यो पिर लाग्छ। र अब लकडाउनको बेलामा अब मदन दाईको त घरमा एउटा सङ्गीतको विद्यालय नै छ, फ्याक्ट्री नै छ, उहाँको छोरा गाउने, छोरी गाउने, अनि हुँदा नातिनी गाउने, मदन दाई गाउने। मसँग चाहिँ त्यो इक्विपमेन्ट्स पनि छैन घरमा, र सङ्गीतको चाहिँ मसँग एउटा मदन दाई जस्तो मेरो घरमा त्यस्तो माहौल पनि छैन। अनि त्यो कारणले गर्दाखेरि हजुर रमिलाले पनि त गीत गाएको सुनेको छु मैले। उसले गीत गाएको चाहिँ मैले लकडाउनमा मात्रै सुने हो। लकडाउनमा चाहिँ धेरै मान्छेहरूले चाहिँ लकडाउनमा श्रीमतीले गीत गाएको सुन्यौँ भन्ने कुरा कमेन्ट आइरहेको छ फेसबुकहरूमा। मोहितले गाउँथ्यो, मोहितलाई अब दाइले लेख्नु भएको गीत पनि गाछ दुईटा, तर उसले अब किन गाउन छोड्यो। उसको स्वर मलाई राम्रो लाग्थ्यो, गाउँदैन, आफ्नै व्यवसायमा व्यस्त छ। त्यस कारणले मैले चाहिँ अब त्यो गीत लोड गर्ने, गीत गाउने, रेकर्डिङ गर्ने त्यो चाहिँ मैले गर्न सकिनँ। तर अब केही सिर्जना गर्न सकिन्छ कि भनेर चाहिँ सुरुमा त 2-4 दिन त एकदमै केही पनि ध्यानै जानु सक्दैन थियो त्यो केही लेख्ने ओर्ने काममा। तर पछि बिस्तारै बानी लाग्यो र केही कोसिस गरिरहेको छु। त्यो कोसिस गरिरहेको चिज चाहिँ अब अहिले लकडाउनमा देखिँदैन, पछि मौका परेको बेलामा ठ्याक्कै बाहिर निकाल्न सकिन्छ त्यस्तो कुराहरू, केही रचनात्मक कुराहरू गरिरहेको छु। र एकछिन पनि चुप लाएर बस्न नसक्ने मान्छे भएको हुनाले केही न केही गरिरहन्छु पक्कै पनि। र अब राजनीतिको कुरा गर्नु पर्दाखेरि अब मदन दाइले भनिहाल्नुभयो, अब हामी कुनै पनि पक्षप्रति नलागेर नै आज मदन दाइको र मेरो सहकार्य भएको 80 वर्ष भयो। 80 वर्षको सहकार्य हाम्रो उमेर चाहिँ मदन दाइ 70 वर्ष हुनुभयो, म 63 वर्ष भएँ, तर हाम्रो सहकार्य 80 वर्षको छ। 80 वर्ष कसरी भनेदेखि मदन दाइको 40 वर्ष, मेरो 40 वर्ष, दुईजनाको जीवन जोड्यो भनेदेखि 80 वर्षको हाम्रो चाहिँ यो क्षेत्रमा हामीले हिँडिरहेछौँ। र जान्दा नजान्दै के गरेर हो चाहिँ अब राजनीतिसँग हामी प्रभावित भयौँ र राजनीति पनि हामीसँग प्रभावित भयो। हामीले गर्ने पहिलेका हास्य व्यङ्ग्य कार्यक्रमहरू जुन बेलामा नेपालमा बोल्न पाइँदैन थियो, पञ्चायत व्यवस्थाको शासन थियो, त्यो बेलामा हामीले रङ्गमञ्चमा प्रस्तुत गरेको हास्य व्यङ्ग्यहरू मान्छेले घरमा क्यासेट सुनेर चाहिँ मान्छेले रमाउनु हुन्थ्यो। र त्यसमा चाहिँ अलिकति राजनीतिक कुराहरू हामीले त्यसमा राखेको थियौँ। र राजनीतिक कुरा राख्दाखेरि चाहिँ अब नेताहरूले
पनि बोल्न नसक्ने कुराहरू हामीले चाहिँ अब हामीले चाहिँ यो हँसाउने मान्छे त हो नि, जोकर हो यिनीहरू भनेर सरकारले पहिले त खासै ध्यान दिँदैन थियो हामीलाई। तर जब हामीले चाहिँ क्यासेट बनाएर नेपालीहरू भएको ठाउँमा संसारभरि हाम्रो क्यासेटहरू पुग्न थाल्यो, त्यसपछि अनि राजनीतिले पनि हामीलाई इन्ट्रेस्ट राख्न थाल्यो कि राजनेताहरूले पनि हामीलाई बोलाउने, हामीसँग सहकार्य गर्ने काम गर्न थाल्नुभयो र हामीले पनि राजनीतिज्ञहरूको चाहिँ जस्तो अहिले गर्व लाग्छ गणेश मानजीको घरमा हामी जाने मौका पायौँ, मनमोहन अधिकारीज्यूसँग चाहिँ हामीले चाहिँ सँगै एउटै सोफामा बसेर कतिवटा मिटिङ गर्ने अवसर पाएको थियौँ। र त्यसपछि हुँदा अब पञ्चायतले हामीलाई बहुदलवादी भन्न थाल्यो र हामी बहुदलवादीमा परिणत हुँदै गयौँ र देशमा भएका केही उथल पुथल आन्दोलनहरूमा पनि हामीले पनि जानी नजानी भाग लियौँ र केही नेताहरूले जस्तो मदन भण्डारी ज्यूसँग पनि एकचोटि भेट भएको थियो, उहाँले पनि भन्नुभएको थियो कि तपाईँहरूको क्यासेट सुनेर तपाईँहरूले गर्नुभएको राजनीति व्यङ्ग्य सुनेर हामीलाई चाहिँ के अरे क्रान्ति गर्न हौसला लागेको छ है भनेर चाहिँ भन्नुभएको थियो होइन। अब त्यो कारणले गर्दाखेरि हामीले पनि त्यो क्षेत्रमा केही न केही सानो योगदान दिन खोजेको रहेछौँ भन्ने कुरा थाहा भयो। तर अब ठुलो ठुलो आन्दोलन भए, मुभमेन्ट भए र आज देशले धेरै नै समयहरू देशको समय धेरै खेर गयो। तर राजनीति हेर्दाखेरि हाम्रो पहिलेको क्यासेट सुन्दाखेरि राजनीति पहिले जहाँ थियो अहिले पनि त्यही नै रहेछ, खास एक स्टेप पनि राजनीति अगाडि बढेको छैन। र त्यो बेलामा पनि मान्छेको खुट्टा तान्ने प्रवृत्ति, सत्तासँग चाहिँ त्यति नै ठुलो मोह, सत्तासँग मोह भन्दा देशसँग मोह राख्ने हामीले चाहिँ नेताहरू खोजिरहेको हो। हामीले मदन दाइले मैले एउटा गीत पनि गाएको छौँ, ईश्वर तिमीले जगत बनायो, चन्द्र बनायो, सूर्य बनायो, यति राम्रो पृथ्वीमा नेपाल भन्ने देश बनायो, तर नेपालमा एउटा राम्रो नेता दिनलाई किन तिमीले टाउको कन्यायो भन्ने चाहिँ हामीले गीत गाएको छौँ र त्यो युट्युबमा धेरै मान्छेले अहिले पनि हेरिरहनु भएको छ। साथै देशप्रति एउटा चाहिँ उत्तरदायित्व लिने नेताहरू हुनुहुन्छ होला, सायद गर्न पनि खोज्नु भएको छ जस्तो लाग्छ। तर राजनीति माहौल चाहिँ कहिले पनि सप्रेन, जहिले पनि अब सत्ताको लागि कुर्सी नै सबैभन्दा ठुलो कुरो हो भन्ने कुरा चाहिँ, यो कुर्सी नै सर्वोपरि हो भन्ने कुरा चाहिँ नेताहरूमा त्यो चेतना भएको छ। आज यो देशमा होइन संसारमै चाहिँ यो कोरोनाले यत्रो ठुलो तबाह गरिरहेको बेलामा हाम्रो देशमा चाहिँ संसारले सुन्यो भने पनि लाज लाग्ने कुरा हो कि यो बेलामा चाहिँ हामी चाहिँ कोरोनासँग लड्न छोडेर हामी कुर्सीसँग लडिरहेका छौँ। हाम्रो देशमा चाहिँ कोरोना भन्दा कुर्सी इम्पोर्टेन्ट भयो र त्यो कारण त्यो संसारमै एउटा मेसेज गइरहेको छ। र नेपाल सधैँ यस्तै हो, सधैँ भताभुङ्ग भएर बिग्रोस् भन्ने देशहरू त खुसी पनि भएका होलान्, तर संसारले नै चित्त दुखाइरहेको छ कि यस्तो बेलामा पनि नेपाल भन्ने देशमा यो सत्ताको चाहिँ यस्तो खेल भइरहेको छ भन्दाखेरि हामीलाई अप्ठ्यारो लाग्छ कि लाज पनि लाग्छ, यस्तो नभइदिए हुन्थ्यो भन्ने लाग्छ, सद्बुद्धि आए हुन्थ्यो जस्तो लाग्छ। त्यसमै हाम्रो चाहिँ यो कोरोनाको भोलि पर्सि हामीले कोरोना भन्दा खतरनाक हाम्रो चाहिँ राजनीति व्यवस्था रहेछ, व्यवस्थालाई म भन्दिनँ, राजनीति रहेछ, नेताहरू रहेछन् भन्ने नेपालीहरूले नसोचुन्। हामी त्यही आग्रह गर्न चाहन्छौँ उहाँहरूलाई कि देशको समय भनेको मान्छेको समय जस्तो होइन, देशको 1 वर्ष भनेको मान्छेको 100 वर्ष बराबर हुन्छ। त्यसकारणले वर्ष खेर गइरहेको छ। त्यो कारणले गर्दाखेरि उहाँहरूमा एउटा भगवानले सद्बुद्धि दियोस् र भोलिदेखि नै यो यस्तो किसिमको क्रियाकलाप छोडेर देशमा गर्नुपर्ने निर्माणहरू, संसार धेरै अगाडि बढिसके, हामी धेरै पछाडि छौँ अहिलेसम्म पनि, र हामी भोलिका दिनहरू त्यसरी बितोस् भन्ने कामना गर्छौँ। र कोरोनाको भन्दा पनि हामीलाई चाहिँ यो देशकै पीर भइरहेछ। देश फेरि भोलि राजनीति अस्थिरता भएर चाहिँ फेरि इलेक्सन गर्नुपर्ने हो कि फेरि देशको चाहिँ 5-7 खरब रुपियाँ खर्च हुने हो कि यस्तो फाल्टु काममा देशको चाहिँ यत्रो ठुलो लगानीहरू देशको भइरहेछ। त्यो चुनाव त्यो मध्यावधि गर्ने चुनावले त देशमा एउटा ठुलो जलविद्युतको योजनै बन्थ्यो। त्यो कारणले त्यस्तो दिन नआओस्, सबैलाई सद्बुद्धि आओस् भनेर चाहिँ हामीले अब कामना गर्ने हो। त्यसरी नै जीवन अहिले त्यसरी नै बितिरहेको छ। यो ईश्वर तिमीले जगत बनायो, सूर्य चन्द्र बनायो, सूर्य बनायो, एउटा राम्रो नेता दिन किन तिमीले टाउको कन्यायो भनेर गाउँछौँ नि हामी हरेकमा। जस्तो एउटा राम्रो नेता दिए भए तिम्रो के पो जान्थ्यो भनेर चिच्याएर गीत गाउँदाखेरि सबै हरर हाँसिरहेको हुन्छ। त्यो बेला मैले छातीभित्र एकदम मक रौँ जस्तो हुन्छ। मलाई धेरै पटक त्यसो भएको छ। साँच्चै किन एउटा राम्रो नेता पाएनौँ हामीले?
डेमोक्रेसी भन्ने त्यस्तो पब्लिकले खोजिरहेको छ, हामीले लागिरहेको छौँ। अब एउटा नेता मात्रै भएर नछोड्ने नै त्यो नेचर जाँदै गएन। डेमोक्रेटिक पार्टी भनेर बनाउँदाहरूमा पनि गएन, कम्युनिस्ट पार्टीमा पनि त्यही भयो। कहिले आएर त्यो दिन राम्रो हेर्नु खोजेन। एउटा नेताले मात्रै नपुग्ने रहेछ दाइ। एउटा नेताले मात्रै एउटा राम्रो नेता दिनलाई किन टाउको कनायो भने एउटा मात्रै भएर नपुग्ने रहेछ। धेरैवटा नेता चाहिने रहेछ। अब बहुमत त धेरैवटा नेताहरूसँग हुन्छ होइन। अनि त्यो कारणले अब एउटा मात्रै भएर त फेरि नपुग्ने रहेछ। अब धेरै केही नेता दिनलाई भन्नु पर्यो अब हामीले अर्को गीतमा। जस्तो तपाईहरूले पञ्चायतको बेलामा गर्नुभएको व्यङ्ग्यहरू अनि लोकतन्त्र स्थापना गर्ने बेलामा शाहीकालमा गर्नुभएको व्यङ्ग्यहरू, त्यतिखेर गरेको व्यङ्ग्यका अडियो क्लिपहरू, भिडियो क्लिपहरू यतिखेर सामाजिक सञ्जालमा भाइरल भइरहेको देखिन्छ। मिम बनाएका छन् कतिले, कतिपयले त्यसलाई फरक सन्दर्भमा प्रयोग गरिरहेका छन्। म मदन कृष्ण सरलाई सोध्न चाहन्छु, तपाईँहरूले पञ्चायतमा र शाहीकालमा गरेका व्यङ्ग्यहरू चाहिँ अहिले पनि उस्तै जस्तो काम लाग्ने देखिएको छ। यो सुन्दा तपाईँलाई खुसी लाग्छ कि दुःख लाग्छ? दुःख लाग्छ नि, एकदम दुःख लाग्छ। अहिलेहरूले पनि भने देश जहाँ थियो त्यहीँ छ अहिले पनि। अझ कतिपय क्षेत्र, कतिपय सेक्टरमा देश पछाडि छ, पहिलाको भन्दा पनि अझ ब्याक छ। कतिपय ठाउँमा के अगाडि छ, तर राजनीतिक जुन किसिमले राजनीति अगाडि बढ्नु पर्ने हो त्यो चाहिँ पहिला जस्तो थियो। राणाकालदेखि पनि जस्तो सत्ताको लागि नै उनीहरू सत्तामा गएपछि नछोड्ने किसिमको बन्यो। पछि पञ्चायतमा पनि त्यही भयो। अब अहिले आएर त झनै देखिरहेछौँ हामी। कुर्सीमा गएपछि नछोड्ने, टिकिरहनु पर्ने, चाहे त्यो पार्टी अध्यक्षको कुर्सी होस्, चाहे सरकारको प्रधानमन्त्रीको कुर्सी होस्, चाहे मन्त्रीहरूको कुर्सी होस्, त्यस्तो भइरहेको छ अहिले। हरि सर के भन्नुहुन्छ? पुराना भिडियोहरू, सन्दर्भहरू अहिले फेरि पुनर्व्याख्या भइरहेको छ सामाजिक सञ्जालमा। होइन, हामीले चाहिँ अब कुर्सीमा बसेपछि नछोड्ने भनेको छौँ, तर कुर्सीमा चाहिँ 5 वर्षमा छोड्नु नपरे हुन्थ्यो। 5 वर्षमा चाहिँ फेरि 5 वर्षभित्र 2-3टा मान्छेले छोड्नु पर्यो भने पनि अस्थिरता त जहिले पनि भइ नै रहन्छ। स्थायित्व जो कुर्सीमा छैन उसले चाहिँ तान्नु खोज्ने कि राजनीति स्थायित्व खोजिरहेको छ देशले। र राजनीति स्थायित्वमा चाहिँ अब सबैलाई चाहिँ अब सत्तामा पुग्ने र सम्मानित पदमा चाहिँ बस्ने लोभ मोहले गर्दाखेरि त्यो राजनीति स्थायित्व चाहिँ कहिले पनि भएन। र अब पारिवारिक वातावरणमा देश चल्न थालेको छ। राजनीति वातावरणमा देश चल्नु पर्नेमा पारिवारिक कारणले चाहिँ देश चल्यो भनेदेखि त पहिलेको चाहिँ अब हामीले जानीय शासन र अहिलेको शासनमा खासै केही भिन्नता छैन। तर सबैभन्दा ठुलो कुरो सेक्रिफाइस भन्ने हुनु पर्यो कि अब सबैलाई चाहिँ अब त्यही सत्ता नै चाहिएको छ, कुर्सी नै चाहिएको छ। अनि त्यो प्रविधिबाट चाहिँ अब देश चाहिँ कसरी अगाडि बढ्न सक्छ भन्ने पिर लाग्छ कि अब पर्सनालिटी अब देशमा चाहिँ के पनि भयो भनेदेखि इगो प्रब्लम, असाध्यै ठुलो इगो प्रब्लम भयो जस्तो लाग्छ मलाई। इगो भनेको कसो भने सँगै सङ्घर्ष गर्ने नेताहरू एउटै ड्याङका मुलाहरू हुनुहुन्छ। एउटै ड्याङमा सङ्घर्ष गरेर आउनु भएको छ उहाँहरूले। त्यसपछि त ठुलो कि म ठुलो भन्ने भयो क्या यहाँ। अनि त्यसपछि एउटाले अर्कोलाई चाहिँ कहिले पनि आदर गरेर सपोर्ट नगर्ने र म त्यो ठाउँमा गएर बसौँ भन्ने भावना चाहिँ एकदमै व्यापक भइरहेको छ। जस्तो अब हामीले अब हुन त छिमेकी देशको कुरा हामीले किन गर्नु, भारतमा कुरा गर्दाखेरि अहिले नरेन्द्र मोदीजीलाई आफ्नै पार्टीका ठुला आफूभन्दा सिनियर मान्छेले पनि उहाँ नै बस्नुपर्छ र राजनीतिक स्थायित्व हुनुपर्छ भन्ने कुराहरू त्यहाँको चाहिँ राजनीतिले उहाँलाई चाहिँ सपोर्ट गरिरहेको छ। र हामी कहाँ चाहिँ कस्तो भनेदेखि अब म्युजिकल चेयर खेलेको जस्तो, यसलाई निकाल्ने अनि म बस्ने, उसलाई निकाल्ने म बस्ने भन्ने त्यो प्रविधि चाहिँ हाम्रो देशमा अलिक बढी छ। र कुर्सीमा बस्दिनेले पनि सबैलाई समेटेर अगाडि बढौँ, सबैलाई सँगै लिएर जाउँ, हामी सबै सँगै सङ्घर्ष गरेका मानिस हौँ भन्ने चाहिँ भावना छोडेर अनि पारिवारिक माहौल बढी हावी भइसकेपछि अनि राजनीति कहिले पनि स्थिरता हुन सक्दैन। र त्यो कारणले गर्दाखेरि हाम्रो देशमा चाहिँ हामी जनताहरू निराश भएका छौँ, धेरै नै निराश हुन थालेका छौँ कि यो देशमा चाहिँ स्थायित्व कहिले पनि राजनीति स्थायित्व कहिले पनि भएन भन्ने कुरामा चाहिँ हामी सधैँ
त्यसमा चाहिँ वरिड छन् नेपाली जनताहरू र विदेशीहरूले पनि केही मुलुकहरूले पनि नेपालमा स्थायित्व कहिले पनि नहोस् र यिनीहरू सधैँ यतिकै झगडा गरिरहन्, सधैँ यतिकै सत्ताको लागि चाहिँ लछा चोर्न गइरहन् भन्ने जुन एउटा मनोवृत्ति छ देश विदेशको केही देशहरूको, र त्यसमा त्यो खेलमा हाम्रो राजनीति चाहिँ डुबिरहेको जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि नेपालले चाहिँ स्थायित्व राजनीति चाहिँ न पहिले पाएको थियो, जानीय शासनको बेलामा पनि अब त्यो भित्र भाइ भारदारहरूको षड्यन्त्र जहिले पनि भइरहन्थ्यो, पञ्चायत कालमा पनि अब त्यो नै षड्यन्त्र भइरहेको थियो, र अहिले बहुदल आयो, गणतन्त्र आयो, र यसमा पनि हामी अहिलेसम्म पनि देशको राजनीति गर्न सकेको छैनौँ जस्तो लाग्छ, र देशको स्वार्थ नै सबैभन्दा ठुलो स्वार्थ हो भन्ने त्यो चाहिँ सर्वोपरि हुन सकेको छैन जस्तो लाग्छ। र चाहिँ अब यो सत्ता भनेको पनि यस्तो भयो कि यो चाहिँ एउटा कमाउने ठुलो एउटा ठाउँ भइदियो सत्ता भन्ने चिज, र कमाउने ठाउँमा खान पाउने ठाउँबाट मान्छेहरू बाहिर निस्किनलाई मान्छेलाई असाध्यै गाह्रो हुन्छ। त्यसकारणले यो जुनसुकै व्यवस्था आयो भने पनि यो भ्रष्टाचार र यो अनियमितता चाहिँ चरम चाहिँ ठाउँ लिन ओगटिरहेको छ नेपालमा। त्यो कारणले गर्दाखेरि जनताहरू निराश छन्, तर जनताहरूलाई पनि निराशको विकल्प केही पनि छैन। निराशको विकल्प भनेको राजनीति नै हो, स्वच्छ राजनीति हो, र स्वच्छ राजनीति नै सबैभन्दा ठुलो चाहिँ देशले पाउने निकास हो। त्यो ठाउँमा हामीलाई सबैलाई सद्बुद्धि आओस् र देश सर्वोपरि होस् सबैको, र व्यक्तिगत स्वार्थमा कोही पनि नलागौँ। अब हामी यही कामना गरेर नेपालीहरू धेरै वर्ष हामी कुरेर बसिरहेका छौँ। अहिले पनि हामीसँग योभन्दा ठुलो आकांक्षा केही पनि छैन, र देशमा चाहिँ राजनीति स्थायित्व होस्। अब धेरैवटा चाहिँ राज्य व्यवस्थाहरू पनि परिवर्तन भए, धेरैवटा नेताहरू सत्तामा बस्नुभयो, आउनुभयो, जानुभयो, तर राजनीति स्थायित्व चाहिँ नेपालले अहिलेको स्थितिमा आएर पनि नपाएको भन्ने चाहिँ हामीलाई महसुस भइरहेको छ। भोलि फेरि के हुने हो, फेरि भोलि मध्यावधि चुनाव हुने हो कि देशको पैसा फेरि त्यतिकै चुनावमा खर्च हुने हो कि भन्ने कुरा चाहिँ हामीमा चाहिँ धेरै नै नेपालीहरूको मनमा त्यो कुरा गडिरहेको छ। र देशमा केही हुँदै नभएको पनि होइन, देशमा केही परिवर्तनहरू भएका छन्। र बिजुलीकै कुरा गरौँ, अस्ति नैसम्म हामी देशमा चाहिँ बिजुली आयात गर्नु पर्थ्यो। हाम्रो देशमा यत्रो ठुलो लोड सेडिङको चाहिँ हामी खेलमा परिरहेका थियौँ। आज एउटा सकारात्मक कुराहरू पनि हामीले देखिरहेको छौँ कि बिजुली भनेको यति ठुलो पावर हो कि त्यो नभइकन देशमा केही पनि चिज पनि सञ्चालन हुन सकेन। त्यसमा हामी झन्डै आत्मनिर्भर हुन खोजिरहेको छौँ, र राजनीतिमा चाहिँ हामी आत्मनिर्भर हुन सकेनौँ। र केही सकारात्मक कुराहरू पनि भएका छन्। धेरै नकारात्मक कुरा मात्रै गऱ्यौँ भनेदेखि पनि नेपालीहरूमा निराशा उत्पन्न हुन्छ। अब हामीले राजनीति क्रान्ति त धेरै गऱ्यौँ, सधैँ नै राजनीतिक क्रान्ति मात्रै गरेर व्यवस्था परिवर्तन गरेर मात्रै देशको समय खेर फाल्न हुँदैन। र अब हामीले चाहिँ गर्नुपर्ने, हाम्रो छिमेकीहरू धेरै अगाडि बढिसक्यो, संसार धेरै अगाडि बढिसक्यो। हामी केही वर्ष अगाडि बङ्गलादेश गएको थियौँ। बङ्गलादेश पनि यति धेरै जनसङ्ख्याको अनुपातमा त्यहाँ गरिबी धेरै छ होला, तर विकासमा चाहिँ उसले यति धेरै ठुलो फड्को मारिसक्यो, र हामी मात्रै पछाडि परिरहेछौँ विकासको गति अगाडि बढाउनलाई। त्यसकारणले राजनीति विकास त चरमबद्ध रूपमा भइरहेछ, खेल भइरहेछ, फुटबल म्याच जस्तै भइरहेछ, कहिले कसले हार्ने कहिले कसले जित्ने। तर जनताहरूले जित्ने काम गर्नु पर्यो नेपाली राजनीतिले, र चाहिँ जनताहरूलाई धेरै निराश बनायो भने पनि राजनीतिको विकल्पहरू केही पनि छैन। त्यसैले हामीले धेरैवटा समुद्र मन्थन गरेर चाहिँ काम गरेर जस्तो गरी धेरैवटा व्यवस्थाहरू हामीले प्रयोग गर्दै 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 आज हामी गणतन्त्र को चाहिँ उसमा मुलुकमा पुगेको छौँ, र यसलाई पनि यसको विकल्प त अरू केही छँदै छैन। त्यस कारणले यसको विकल्प अरू केही पनि नभएको हुनाले यसलाई कसरी सपार्ने, कसरी हाम्रो नेताहरूमा सद्बुद्धि पलाओस्, हामी यही नै कामना गरेर बसिरहेछौँ नेपाली जनताहरू। र आजको यो विषम परिस्थितिमा पनि नेपालीहरूले यत्रो ठुलो धैर्य धारण गरेको देख्दाखेरि नेपालीहरू साँच्चीकै एउटा चाहिँ संयम भएका जनताहरू रहेछन् भन्ने कुरा हामीलाई मनमा त्यस्तो लागिरहेको छ। जस्तो एउटा तपाईँहरूको पुरानो टेलिसिरियलको एउटा डाइलेग म तपाईँहरूलाई सुनाउन चाहन्छु। त्यसमा एकजना पात्र तपाईँहरू आफै सम्झिनुहोस् त्यो पात्र कसले, त्यो डाइलेग कसले बोलेको थियो। अरे क्या नाम भान्साकै छेउमा भएको पाइखाना त दुरुस्त राख्न सकिन्छ, अरे क्या नाम भान्साकै छेउमा भएको पाइखाना त दुरुस्त राख्न सकिन्छ, ठाउँमै आची गर्ने, जहीँ तहीँ नगर्ने, दिनौँ सफा गरे त भइगयो।
अनि क्यानन देश बनाउन अच्छा बनाउन सकिन्छ, देश पनि अच्छा बनाउन सकिन्छ। यो डाइलेक्टको सन्दर्भ त्यति बेला के थियो अनि अहिले चाहिँ यो डाइलेक्टको सन्दर्भ फेरि काम लागे जस्तो लाग्दैन तपाईँलाई? म तपाईँ दुवैजनालाई प्रश्न सोध्न चाहन्छु। राजनीति चाहिँ राजनीति खिचातानी चाहिँ 1 इन्ची पनि बढेको छैन। हामीले पञ्चायत व्यवस्थामा आजको अब 40 वर्ष अगाडि मदन दाई र मैले सहकार्य गरेर चाहिँ काम गरेको 40 वर्ष भयो। 40 वर्षमा चाहिँ परिवर्तन धेरै भए, तर राजनीति मनोवृत्ति चाहिँ खासै ठुलो परिवर्तन भएको जस्तो लागेको छैन। त्यो बेलामा पनि सत्ताको लागि धेरै नै लचाचोडी हुन्थ्यो। आज पनि आजको युगमा पनि आएर हामी त्यसमै घुमिरहेछौँ। त्यही हो यसको कुरा। त्यसको लागि यही हो, देशमा एक त राजनीति चाहिँ निरङ्कुशी टाइपको नेताहरूमा निरङ्कुश पनि देखियो। व्यक्ति कुर्सीको लागि जसरी जे पनि गर्ने, जस्तो सुकै इज्जत राख्नु पनि मतलब छैन, पैसा खर्च गर्नु पनि मतलब छैन। अनि त्यो पैसा खर्च गर्नुको लागि पैसा चाहियो, पैसा चाहियो भने भ्रष्टाचार गर्ने। भ्रष्टाचार अर्को देशको सबभन्दा डरलाग्दो रोग छ फेरि, जुन चाहिँ कन्ट्रोल गरेर गर्नै नसक्ने अवस्था छ। अफिसमा कतै केही सानो काम लिएर जाओस्, केही न केही त्यहाँ नटक्राइकन कामै नबन्ने त्यस्तो किसिमको हो। त्यसको लागि त्यो कन्ट्रोल गर्नुको लागि माथिल्लो नै भ्रष्टाचारको जरा माथि हुन्छ भने भनिन्छ नि, त्यो माथि नै भोलि भएको छैन। माथि नै भ्रष्टाचारमा प्रश्रय दिने खालको काम भइरहेछ। देखि कति मन्त्री नै त्यसमा अगाडि आइरहेछन् होइन। भ्रष्टाचार कन्ट्रोल हुनु पर्थ्यो कि। अनि यो जस्तो संवैधानिक अङ्गहरूमा पनि कानुन संविधानको पक्ष बलियो नै हुनुपर्छ। जस्तो न्यायाधीश जस्तो, प्रधान न्यायाधीश जस्तो, न्यायाधीश जस्तो ठाउँमा, यता अख्तियार जस्तो ठाउँमा त्यहाँ चाहिँ सरकारको गोटी हुनु हुँदैन। त्यहाँ चाहिँ प्रोसेसबाट आउनुपर्ने हुनुपर्छ। त्यो सरकारको गोटी, सरकारले आफूलाई मन परेको मान्छे राखेर सरकारप्रति लोयल हुन्छ। त्यसले गरेर न भ्रष्टाचार कन्ट्रोल हुन्छ, न अख्तियार दुरुपयोग गरेको चिजलाई त्यो कन्ट्रोल गर्न सकिन्छ। जुन हुनु नहुने हो त्यति भइरहेछ, त्यति देखिरहेछ कि त्यति हुन खोजिरहेको भइरहेको देखिँदै आइरहेछौँ हामीले। त्यो हामीलाई सामाजिक सञ्जालमा केबी राणाले लेख्नु भएको छ, मदन बहादुर र हरिबहादुर टेलिसिरियलमा हरिबहादुरले उटपटाङ, फटाहा, जालजेल, स्वार्थीपन, छल कपटको भूमिका निर्वाह गरेका थिए जस्तै लाग्छ। अहिले पनि हाम्रा राजनीतिका नेताहरूले त्यस्तै गरे जस्तो लाग्छ मलाई भन्नुहुन्छ। यो सुन्दा तपाईँहरूलाई कस्तो लाग्छ? हरिबहादुरको चाहिँ नेतृत्व, हरिबहादुरले यो देशमा चाहिँ हरिबहादुर प्रविधिको नेतृत्व चाहिँ हामीले भोग्दै आछौँ। तर हरिबहादुर नै चाहिँ देशको चाहिँ सत्तामा पुग्न सकेको छैन। तर हरिबहादुर प्रवृत्ति चाहिँ देशमा चाहिँ व्यापक छ। अहिलेसम्म पनि त्यो देशले चाहिँ त्यो पीडा भोग्न परिरहेको छ। त्यही हो। हरिबहादुर भन्दाखेरि फेरि धेरै हरिबहादुर नाम भएको दाजुभाइहरू थुप्रै हुनुहुन्छ नेपालमा। उहाँले नपरोस् फेरि हरिवंशले देखाएको नेचर मात्र हुन्छ। म पनि हरिबहादुर हो, हरि हुँदै हो बहादुर। तपाईँको सङ्गत भएपछि बहादुर भएको छु होइन। हामी मिलेर बहादुर हुन पाछौँ। म पनि हरिबहादुर हो। सबै हरिबहादुरले चित्त दुखाउनु हुँदैन, झन् खुसी हुनुहुन्छ। धेरैवटा हरिबहादुरहरू खुसी पनि हुनु भएको छ। मदन बहादुर भन्दाखेरि मदन बहादुर खुब राम्रो भने त्यो पनि होइन। सबै जनरलै छौँ, जनताहरू आफ्नै किसिमका छन्। नेताहरूमा चाहिँ त्यो हरिबहादुर भन्ने जुन नेचर देखाएको त्यो चाहिँ परिरहेछ। हरिबहादुर चाहिँ नाम राख्नु परेको कारण पनि हरिबहादुर भनेको म नै हरि भएको हुनाले नराम्रो काम जति सबै किन हरिलाई दोष लाग्यो भने मलाई नै भनेको, आफैले भनेको भन्ने त्यो एउटा बाटो राख्नको लागि पनि हरिबहादुर नाम राखेको। हरिवंशको नाम कृष्णबहादुर भएको भए, कृष्ण वंश भएको भए कृष्णबहादुर राखिन्थ्यो। अहिलेको राजनीतिका पात्रहरूमा तपाईँहरू हरिबहादुर प्रवृत्ति कतिको देख्नुहुन्छ? हरिबहादुरको जस्तो, हरिबहादुर त एकदम असफल राजनीति गर्ने मान्छे हो। हरिबहादुर कहीँ पनि सक्सेस भएन। हरिबहादुरले जे गरे पनि त्यो बिगार्ने प्रवृत्तिको हुन्छ। हरिबहादुर भनेको एउटा छुच्चो
कतै पनि मिल्न नसक्ने पात्र हो। हरिबहादुर जस्तो मात्रै भएको भएदेखि त देश धेरै राम्रो हुन्थ्यो, किनभने हरिबहादुर सफल हुन सकेन नि। यहाँ त हरिबहादुर भन्दा धेरै चाहिँ गुना नराम्रो चाहिँ मन भएका मान्छेहरू सत्तामा पुग्नु भएर चाहिँ यो नराम्रो भएको जस्तो लाग्छ। हरिबहादुर त एउटा इनोसेन्ट पात्र हो र त्यो एउटा आफूले आफूलाई खुब चाहिँ चलाक भन्ठान्छ, तर ऊ चलाक होइन, उसले चाहिँ हरेक पाइला पाइलामा स्टेप स्टेपमा ऊ लडिरहेको हुन्छ, दुःख पाइरहेको हुन्छ। र हरिबहादुरले खास केही कमाउनु पनि सकेन, परिवार पनि राम्रोसँग राख्न सकेन, सम्पत्ति पनि संरक्षित गर्न सकेन। हरिबहादुर जस्तो भएको भएदेखि त देशले शोक पाउँथ्यो होला जस्तो लाग्छ मलाई, किनभने हरिबहादुरले केही पनि कमाएन नि, हरिबहादुरले खालि गुमाए मात्रै। र हाम्रो प्रवृत्ति चाहिँ कमाउने प्रवृत्ति भएको हुनाले चाहिँ हरिबहादुर भन्दा खतरनाक प्रवृत्ति चाहिँ देशमा छ। हरिबहादुर भनेको एउटा चुल्या मुल्या एउटा कुरा लगाउने बजाउने जुझाउने क्यारेक्टर मात्रै हो, तर हरिबहादुर भन्दा चाहिँ धेरै नै क्रिमिनल दिमाग भएका मान्छेहरू छन् सत्ता नजिक पुगेका। त्यो नै सबभन्दा ठुलो डरलाग्दो कुरा जस्तो लाग्छ। हामीले सामाजिक सञ्जालमा तपाईहरुलाई अहिलेको राजनीतिक प्रवृत्ति, कोरोनाको सङ्कटको बेलामा महजोडीले खेलेका टेलिश्रृङ्खलाहरू, महजोडीका पात्रहरूको कुन चाहिँ याद आउँछ भनेर हामीले पाठकहरूलाई सोधेका थियौँ। विमल सुन्दासले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ, मलाई यति बेला भाइरस सिरियलको खुबै याद आइरहेको छ। कोरोनाको कहर ठुलो हो कि हाम्रो देशको राजनीतिको फोहोर ठुलो हो भनेर उहाँले प्रश्न सोध्नु भएको छ। यो प्रश्नमा तपाईहरु दुवैजनालाई सोध्न चाहन्छु। कोरोनाको के रे? कोरोनाको कहर ठुलो हो कि राजनीतिको फोहोर ठुलो हो? कोरोना भनेको राजनीति भनेको चाहिँ सबैभन्दा माथिल्लो चाहिँ कोरोना भनेको चाहिँ सिजनल पनि हो। यसले 1 वर्ष 2 वर्ष दुःख देला, त्यसपछि यस्तो कोरोना जस्तो खराब चाहिँ रोगहरू बेला बेलामा पहिले पनि हाम्रा पुर्खाहरूले भोग्नु भएको रहेछ। र यो कोरोना भनेको अस्थायी हो जस्तो लाग्छ मलाई। र चाहिँ अब भ्रष्टाचार भनेको चाहिँ स्थायी हो। र कोरोनालाई जित्नलाई सजिलो छ र भ्रष्टाचारलाई जित्नलाई अलि गाह्रो छ जस्तो लाग्छ मलाई। यो कोरोना त मेरो विचारमा यो मौसमी कुरा हो। यसले चाहिँ क्षणिक रूपमा मात्रै संसारलाई पिरोलेको छ र यो स्थायित्व हुन सक्दैन। यसलाई जित्न सक्ने प्रविधि पनि विकास हुँदैछ, संसार लागिरहेछन्। तर भ्रष्टाचारलाई जित्ने चाहिँ प्रविधि चाहिँ संसारले चाहिँ अनुसरण गरे तापनि सबै देशमा त्यो चाहिँ सफल हुन सकेको छैन। र हाम्रो जस्तो देशमा चाहिँ अझ यो कोरोना भन्दा पनि भ्रष्टाचार चाहिँ अझ खतरनाक रोग भएर आइरहेको छ र यो पछिसम्म पनि रहिरहला भन्ने हामीलाई डर छ। र यो चाहिँ चाँडै कोरोना भन्दा पनि भ्रष्टाचार चाँडै निर्मूल होस् भन्ने हामी त्यो कामना गर्छौँ। कोरोनासँग त लुकेर बस्न सकिन्छ, तर भ्रष्टाचारसँग त लुकेर पनि बस्न सकिँदैन। भ्रष्टाचारको सँग त छाती फर्काएर अगाडि आउन पर्दछ। कोरोनासँग त हामीले संयम अगाडि राखेर केही संयमता अपनाएर हिँड्यौँ भनेदेखि हामी सुरक्षित हुन्छौँ। तर भ्रष्टाचार चाहिँ जनताको हातमा भन्दा पनि यो चाहिँ अरूको हातमा छ, नेताहरूको हातमा छ। त्यो कारणले गर्दाखेरि यो रोग चाहिँ कोरोना भन्दा पनि खतरनाक रोग हो र यसले चाहिँ दीर्घकालीन रूपमा 100औं वर्षदेखि हाम्रो देशलाई दुःख दिइरहेको छ। कोरोनाको त अब 1-1.5 महिना भयो हामीले यसको दुःख पाएको र यो चाँडै निर्मूल होला, यसको भ्याक्सिन पनि निस्केला भन्ने डर छ, हामीलाई चाहिँ आशा छ। तर अब भ्रष्टाचारको भ्याक्सिन निस्कन चाहिँ अब गाह्रै छ, किनभने त्यसले चाहिँ अनेक रूपको चाहिँ परिवर्तन गर्दै आउँछ। आज एउटा रूपमा देखिन्छ भ्रष्टाचार भनेपछि भोलि अर्कै रूपमा पनि भ्रष्टाचार देखिन सक्छ। यो भ्रष्टाचार भनेको हाम्रो देशमा मात्रै होइन, संसारभरि नै यसले चाहिँ पिरोडिरहेको छ। कुनै देशमा ठुलो रूपमा चाहिँ भ्रष्टाचार आएको छ भनेदेखि कुनै देशमा चाहिँ सानो रूपमा आएको छ। र अब यो भ्रष्टाचारको चाहिँ भ्याक्सिन हामी नेपाली जनताहरूले चाहिँ बनाउन सक्यौँ र चाहिँ यसलाई चाहिँ सामाजिक दूरी सँगसँगै राजनीतिक दूरी, भ्रष्टाचारको दूरी चाहिँ हामीले कायम गर्न सक्यौँ भनेदेखि यो कोरोना भन्दा पनि यो भ्रष्टाचारको चाहिँ खतरनाक किसिमको रोग छ हाम्रो जस्तो मुलुकहरूमा। त्यो कारणले गर्दाखेरि यो मौसमी हो जस्तो लाग्छ। कोरोना 1 वर्ष 2 वर्ष दुःख देला, तर भ्रष्टाचारले दुःख दिएको त युगौँ भइसक्यो। भोलिका दिनहरू राम्रो हुँदै जाओस्। यो भ्रष्टाचार चाहिँ निर्मूल हुन सक्यो भने कोरोना आफै भाग्छ, कोरोना आफै तर्सेर भाग्छ जस्तो लाग्छ मलाई। भ्रष्टाचारको भ्याक्सिन भनेको एउटै छ,
जस्तो कोरोनाको भनेको अस्थायी नै हो, यो 1-2 महिनादेखि अब 1-1.5 वर्ष रहला, त्यसपछि सिद्धिन्छ। भ्रष्टाचार यो राजनीति हुँदा डरलाग्दो किसिमले आयो, तर अस्थायी नै हो। तर यो राजनीति भनेको त भ्रष्टाचार राजनीति त सयौं वर्ष, हजारौं वर्षदेखिको कन्टिन्युएसन भइसक्यो, धारावाहिक आइरहेछ। अब भ्रष्टाचारको राजनीति र भ्रष्टाचारको भ्याक्सिन भनेको इमानदारी नै हो। जुन इमानदारी भ्याक्सिन तयार छ भएर पनि त्यो लिन खोजेन कसैले, भ्याक्सिन लिन नखोजेको हुनाले जस्तो बच्चा बेला हामी टिएबिसी इन्जेक्सन ज्वरो आउँछ भनेर भाग्थ्यौँ, नलिनु पाए हुन्थ्यो भनेर रोएर भाग्थ्यौँ। अब त्यो इमानदारीको भ्याक्सिन चाहिँ लिनु खोजेन क्या हाम्रो लिनुपर्ने मान्छेहरूले, जसले गर्दा त्यसरी दुःख पाएको कारण त्यही हो। इमानदारी भनेको ठुलो बलियो भ्याक्सिन र इज्जत मिल्ने खालको भ्याक्सिन हो त्यो, त्यतातिर ध्यान दिएन। एकजनाले सोध्नु भएको छ, जस्तो सत्ता मोह नै सबभन्दा डरलाग्दो अर्को रोग हो। फेरि सत्ता मोह नगर्ने नेताहरू जस्तो गणेश मानजीको नाम लिइन्छ होइन, इज्जतका साथ लिइन्छ उहाँलाई, किनभने सत्ताको उहाँले मोह गर्नु भएन, सत्तामा जानलाई त्यति लालायित हुनु भएन, जान सक्नुहुन्थ्यो। त्यसो भए अरू नेताहरू पनि हुनुहुन्छ सत्ताको लागि त्यति प्राय नदिने खालको। सत्ताको लागि धेरै मोह दियो कि त्यो अस्थायी हुन्छ, आफ्नो स्थायी बन्ने कि अस्थायी बन्ने। अस्थायी बन्ने भए कुर्सी पदलाई धेरै मोह गर्नु, त्यसको तथार्थ बसेर जानु खोज्नु हो। स्थायी नाम राख्ने हो भने सत्ता मोह त्याग्दिनु हो। राम्रो भ्याक्सिन हो यो, लिनु जरुरी छ सबै नेताहरूले। हामीलाई एकजनाले भ्रष्टाचारको भ्याक्सिन बनाउनु पर्यो नेपालले। अब हामीलाई एकजनाले सोध्नु भएको छ, तपाईहरू 62-63 सालको आन्दोलनमा राजाका विरुद्ध सक्रियतापूर्वक लाग्नुभयो, आजको राजनीतिले चाहिँ सयौं राजाहरू जन्मायो, तपाईहरूलाई त्यति बेला गल्ती भएछ भने जस्तो बोध हुँदैन भनेर सोध्नु भएको छ। एकदम हुन्छ, गल्ती त मेरो विचारमा त्यो गल्ती हुँदै होइन। अब पछाडि फर्केर हेर्ने भन्दा पनि अगाडि फर्केर हामीले हिँड्नु पर्दछ र राजनीतिमा भएका विकृतिहरूलाई अब हाम्रा पुस्ताहरूले नसके पनि आउने पुस्ताहरूले चाहिँ त्यसलाई चाहिँ धकल्दै त्यसलाई चाहिँ लगेर बगाउँछन् जस्तो लाग्छ। र अब राजनीतिको विकल्प भनेको केही पनि छैन, राजनीतिको विकल्प भनेको राजनीति नै हो। त्यसैले राजनीतिको विकल्प अरू केही नभएको हुनाले यसलाई नै सपार्दै लैजानु पर्ने भन्दा उपाय अरू केही पनि छैन। हामी पछाडि फर्केर हामी हेर्दै नहेरौँ, अब अगाडिको बाटोहरू हामी राम्रो बनाएर जानुपर्छ जस्तो लाग्छ मलाई। भ्रष्टाचार सत्ता मोहको भ्याक्सिन भनेको त्यही हो, इमानदारी, आध्यात्मिकता पनि हो, आध्यात्मिक बोध हुनु पनि हो। यो संसार अस्थायी छ भन्ने कुरा सम्झिनु पनि पर्छ। जस्तो यो कोरोनाले पनि एउटा अस्थायी भ्याक्सिन पनि दिएको छ। जस्तो हामी मानिसहरूमा धर्मको कारणले, भाषाको कारणले, राजनीतिक कारणले र हामी मानिसहरू आफ्नै बुद्धिको कारणले गरेर हामी विभाजित भएर बस्छौँ। यो हिन्दू, क्रिस्चियन, यो अङ्ग्रेजी, यो कम्युनिस्ट, यो फलाना जात, यो फलाना जात भनेर भाइरसले त सबैलाई एकनाथ हो है भने शिक्षा पनि दिएको छ। यो धेरै सम्पत्ति, धेरै इगो सिगो के पनि होइन भने पनि इन्डाइरेक्ट भ्याक्सिन अगाडि राखिदिइरहेको पनि छ। त्यो चिजलाई त्यो देख्नु पर्यो, त्यसलाई चाहिँ अदृश्य चिज, भाइरस भन्दा पनि अदृश्य चिज हो। यो अदृश्य चिजलाई देखेर आफूले मनन गर्न सक्यो भने स्थायी राम्रो राजनीतिले राम्रो रूप लिन्छ। देख्ने कहिले देखेन, पहिलादेखि हेर्दै आएको। जनताहरू पनि शिक्षित जनता चाहिने रहेछ डेमोक्रेसीको लागि। शिक्षित जनताको कमी पनि भयो होला। डेमोक्रेसी भनेको शिक्षित जनताहरूले अगाडि बढाउने व्यवस्था हो। शिक्षा बढाउनु पर्यो देशमा। डेमोक्रेसीले पनि जनतालाई शिक्षित बनाउनुपर्छ र जनताले पनि डेमोक्रेसीलाई शिक्षित बनाउनुपर्छ। जनतालाई शिक्षित बनाउने अभियान पनि डेमोक्रेसीकै हो नि। त्यो कारणले गर्दाखेरि राम्रो दिनहरू आउँछ होला। हामी त्यस्तो विधि धेरै राणा शासनमा पढ्नै नपाइने थियो नि, पढ्नै नपाउने। दरबार स्कुल थियो, त्यहाँ दरबार स्कुलमा पढ्न आउनलाई दरबारको सिफारिस चाहिने थियो। कस्तो अवस्था थियो।
कल्पना गर्न नसक्ने स्कुलमा पढाउनलाई दरबारको सिफारिस छैन। त्यो दिन पनि थियो नेपालमा। अब त शिक्षामा अलिकति त्योभन्दा धेरै अगाडि बढ्यो। त्यही सबैजना पहुँच पुगेका छैनौँ शिक्षामा। मान्छेहरू भन्छन् चाहिँ हरेक देशमा हरेक क्षेत्रमा सहकारी नभएर सहकारी दुईजना मिलेर काम गर्ने वातावरण नभएर अहिले देशमा भद्रगोल छ। अनि तर तपाईँहरू त वर्षौँदेखि अहिले हरिसरले भन्नुभएको थियो 80 वर्षदेखि तपाईँहरू सहकारी गरेर मिलेर काम गरिरहनु भएको छ। अनि राजनीतिबाट तपाईँहरूले विभाजनको कुरा सिक्नु भएन, तर तपाईँहरूबाट पनि राजनीतिले सहकारीको कुरा सिकेन। तपाईँहरू र राजनीतिमा चाहिँ एक अर्काले सिक्ने कुरामा चाहिँ अभाव देखियो होइन। तपाईँहरूको सहकारीबाट राजनीतिले सिकेन, राजनीतिको विभाजन तपाईँहरूले सिक्नु भएन होइन त? अब हामी चाहिँ यस्तो ठुलो हाम्रो सहकारी मान्छे हेरौँ, तर हामी त्यस्तो ठुलो कुरो होइन कि हामीबाट चाहिँ राजनीतिले सिक्न पर्छ भन्ने चाहिँ हामीलाई लाग्दैन। राजनीतिबाट हामीले सिक्न पाएदेखि हुन्थ्यो जस्तो लाग्छ। तर चाहिँ अब हामीलाई के लाग्छ भनेदेखि यो मिलेर काम गरेको हुनाले नै हामी आज तपाईँले हामीसँग कुरा गर्दै हुनुहुन्छ यो यस्तो परिस्थितिमा यो एक किसिमको इज्जतै दिनुभएको तपाईँले हामीलाई। त्यस कारणले मिलेर काम गर्दाखेरि धेरै थोक पाइन्छ, नमिलेर काम गर्दाखेरि केही पनि पाइँदैन। अब देशको नेताहरूले पनि अब मिलेर काम गरिदिनु भएदेखि त देशका जनताहरूले धेरै उहाँहरूलाई स्याबासी दिन्थे, अमर भइन्थ्यो। उहाँहरूको शालिग देख्यो भने पनि भोलि पर्सि शालिग त बनाइहाल्नुहुन्छ, जस्तोले पनि बनाइहाल्छन्, भन्छुन गरेर पनि बनाउँछन्, मिलाएर पनि बनाउँछन्, र कार्यकर्ताले पनि बनाइदिन्छन्, आफ्ना पक्षका भएले पनि बनाइदिन्छन्। तर जनताले चाहिँ त्यो शालिगलाई यसो मनले सोचेर ढोगेर हिँड्थे होलान्। त्यो कारणले त्यो स्थान बनाएर जाने मौका छ उहाँहरूमा। नेपालीहरूले चाहिँ गर्व गर्न सकिन् कि फलानु देशको, हाम्रो देशको मान्छे फलानु नेता सम्झिँदाखेरि हामीलाई गर्व लाग्छ भन्ने चाहिँ त्यस्तो किसिमको व्यक्तित्व विकास गर्न सक्ने उहाँहरूसँग मौका छ। त्यो मौकाको चाहिँ सदुपयोग गरेर अगाडि जानुहोस् र अब हामी त्यही कामना गरौँ उहाँहरूसँग। अब हामीले त आफूलाई धेरै ठुलो भन्नु राम्रो कुरो होइन, तर तैपनि 40 वर्षसम्म नेपालमा चाहिँ अब काम गरेर अगाडिमा एकदमै गर्व लाग्छ र जन्मेको सार्थक लाग्छ मलाई चाहिँ। मदन सर हजुर हेलो यही कुरा मैले हजुरलाई सोध्न चाहे। राजनीतिमा चाहिँ सहकर्म नभएर एकता नभएर बिग्रिरहेको छ, तपाईँहरूमा चाहिँ एकता भएर तपाईँहरू अगाडि बढिरहनु भएको छ। तपाईँहरूले राजनीतिबाट पनि सिक्नु भएन, तपाईँहरूबाट पनि राजनीतिले केही पनि सिकेन। अब राजनीतिले सिकेन भनेर के भन्नु, हामीले पनि खास हामीले मिलेर काम गर्यौँ यत्रो लामो अवधिसम्म। राजनीति धेरै जेठो हो, अब हामीबाट राजनीतिले सिक्ने कुरै आएन। हामी भनेको अब मानिसहरू कुण्ड पानी मुन्ड विचारका हुन्छन् भनेर भनिएकै छ होइन। जस्तै हरिवंश र म दुईजना हेर्दाखेरि हरिवंश अर्कै प्लानेटबाट आएको, म अर्कै प्लानेटबाट आएको नि देखिन्छ। न अनुहार मिल्छ, न जात मिल्छ, न हाइट मिल्छ, के पनि मिल्दैन होइन। तर दुईजनाले हजुर राष्ट्रियता मिल्छ, के राष्ट्रियता मिल्छ, राष्ट्रियता नै जात हो नि। राष्ट्र मिल्छ, देश मिल्छ, स्वभाव पनि फरक छ। तिम्रो स्वभाव बेग्लै, मेरो स्वभाव बेग्लै छ। सिद्धान्त मिल्छ, हाम्रो दुईजनाको सिद्धान्त एउटै छ। काम गर्ने सोख एउटै छ, बाटो एउटै छ, हाम्रो बाटो एउटै रोजेको छौँ। यो सबै मिल्छ। दुईजना दुई नेचरका छौँ हामी। दुई भए पनि हामी एक पहिलेदेखि भन्दै आएको कुरा हो। दुईजना हामी एकले अर्कोलाई राम्रो अन्डरस्ट्यान्ड गर्छौँ। हरिवंशलाई चित्त नबुझेको कुरालाई मैले कहिले कतिपय जहिले पनि उसलाई छुट दिएको हुन्छु। जस्तै मेरो कुरा पनि कतिले सहेको छ, हरिवंशले सहेको छ, मलाई थाहा छ। मैले उसलाई सहयोग पनि थाहा छ, उसले मलाई सहयोग पनि थाहा छ। यो सबै मिलाएर जेसुकै भने
हामी मिलेर काम गरेकोले पब्लिकले हामीलाई नम्बर दिएको पनि छ भने त्यो पनि फिल गरेको छौँ। त्यो चिजलाई पब्लिकलाई हामीले मेन्टेन गरेको, पब्लिकबाट पाएको मायालाई हामीले मेन्टेन गरेको छौँ। जुन चिजलाई हामीले आफू मात्र ठुलो हुने खोजे, दुईजनामा मैले मात्र ठुलो हुनु खोजेँ, हरिवंशलाई मैले व्यवस्था गरेँ भने जनताले 1 मिनटमा छोडिदिन्छ। 1 मिनट जबसम्म हामी सँगै काम गर्छौँ तबसम्म जनताले त्यसले मन पराइन्छ पब्लिकले। जब दुईजनामा हामीले एकजनालाई कुल्चोली विचार गर्यौँ भने जनताले 1 सेकेन्डमा त्यागिदिन्छ हामीलाई। केही होइन, हामी कोही होइनौँ। हामीभन्दा राम्रो आर्टिस्टहरू अब नयाँ निस्किँदै छन् होइन। मिलेरै काम गर्नु सबभन्दा ठुलो हो। मिलेर काम गर्नु गाह्रो छ, मिलेर काम गर्नु गाह्रो पनि छ, बुझ्यो भने सहिलो पनि छ। एक त तँभन्दा म ठुलो भनेर नसम्झिने एउटा यो हो। सम्झिहाल्यो भने त्यसलाई चाहिँ आफूले अन्डरस्ट्यान्ड गरिदिने, यसको स्वभाव यति हो, यसलाई ठुलो हुनुपर्छ अथवा सानो हुनुपर्छ अथवा रिसाउनुपर्छ अथवा सहनुपर्छ, उसको स्वभावलाई सम्झिदिनु, आफूले चिनिदिनुपर्छ क्या, चिनेर समझदारी लिइदिनुपर्छ। अनि अर्को कुरा पैसामा लोभी हुनु हुँदैन। जस्तो हामीमा कहिले पनि पैसामा लोभ गरेनौँ, सबै ठिकै भइरहेछ सबै। जसले गर्दा पैसा एउटा मात्रै इमान्दारी भयो भने यो मित्रता टिक्दो रहेछ। राजनीतिमा पैसामा कोही पनि इमान्दारी देखिएन। पैसा देखेको त जस्तो सुकै भयो भने टिपिहाल्ने, जहाँ खसेको भने मुखैले टिपिहाल्ने खालको देखियो। त्यसले गर्दा बिग्रिरहेछ। हामीसँग यहाँ प्राविधिक समस्याले हरिवंश आचार्यज्यू डिस्कनेक्ट हुनुभएको छ, तर उहाँ एकछिनमा जोडिनुहुन्छ। म तपाईँलाई अन्तिम प्रश्न सोध्न चाहन्छु। मानिसहरू कतिपय भन्छन् यो जनता उस्तै भएर नेताहरू यस्ता भएका हुन् भन्छन् कतिपयले, कतिपयले नेता अनुसारको जनता ठिकै हो पनि भन्छन् कतिपयले। तपाईँलाई के लाग्छ, नेता उस्ता भएर जनता उस्तै भएका हुन् कि जनता उस्तै भएर नेता उस्तै पाएको हो कि जनताले राम्रो नेताहरूलाई भोट नदिएर हामीले राम्रो नेता नपाएको हो कि अथवा राम्रो नेता जनताको स्तर अनुसारकै नेता हामीले पाएको हो? जनता भनेको कहिले पनि खराब हुँदैन। जनता भनेको कहिले पनि खराब हुँदैन। जनता भनेको जनता नै हो। जनताले समय अनुसार जनताहरू पनि परिवर्तन हुँदै जान्छन्, गइरहेको छ। पहिला जति शिक्षित त्योभन्दा बढी शिक्षित हुँदै जान्छन्। त्यही जनताबाटै चुनेर आउने हो नेताहरू, त्यही जनताबाटै एकजना निस्किने हो जनता होइन। जनताको स्वभाव जस्तो हो, त्यसमध्येमा अलिक खराब, अलि जुझार टाइपको, खराब टाइपको, अलि खेल्न सक्ने, अलि रिसाउन सक्ने, यस्तो खालको चाहिँ उसमा अगाडि आएको देखिन्छ राजनीतिमा। जनता शिक्षित हुनुपर्छ, जनता राम्रो हुनुपर्छ, त्यसबाट एकजना नेता चुनिने हो। हुन्छ, तपाईँ सम्पर्कमा आइदिनु भयो, हामीसँग आफ्ना अनुभूतिहरू साटिदिनु भयो। अहिलेलाई हामी यो कुराकानी यही नै अन्त गर्न चाहन्छौँ। तपाईँहरू दुवैजनालाई कान्तिपुर कुराकानीमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। नमस्ते। नमस्ते। जुम च्याटमा पहिलोचोटि कुरा गरेँ, आज खुब रमाइलो पनि लाग्यो। नयाँ नयाँ टेक्नोलोजी आइरहेछ, हिजो आज धेरै बिजुन भइरहेको छ। हामीले कहिले जुम च्याटबाट कुरा गर्नु पऱ्यो भन्छ, कहिले कसैले कहाँबाट मोबाइलबाट इन्टरभ्यू लिनु भइरहेछ। कहिले बेला अल्छी लाग्यो, आज फुर्सद छैन नगरौँ भन्नुहुन्थ्यो, फुर्सद छैन भन्नु नपाइने, झन् बिजी भइरहेछौँ। धन्यवाद। नमस्ते। धन्यवाद।